तपाईहरुले विधायक बनाउँदा बडो अटोटताको साथमा धेरै आस्था ममाथि धेरै विश्वास भरोसा राखिकन यसले पो केही गर्छ कि भनेर एउटा टेस्टको रूपमा यसलाई हेरौँ न त भनेर तपाईहरुले जुन विश्वास राख्नुभयो त्यसको फलस्वरूप म विधायक बने र मेरो जीवनमा यो 5 वर्षको निम्ति एउटा ठूलो जातिको जिम्मेदारी दिनुभएको छ। त्यस अनुरूप यस ठाउँबाट पार्टीको कार्यकर्ताको हैसियतले र तपाईहरुको विधायकको हैसियतले कहाँ के कति गरिँदैछ गर्नुपर्छ र गर्दै लाँदा सामना गरेको दुविधाहरू सायद दुई शब्दको रूपमा यस ठाउँमा राखिन भने सायद आजको यो भेटघाट के हदसम्म अधुरो रहन सक्छ। हिजो अस्ति मात्र रोटरी क्लब अफ कालिम्पोङले प्राइमेरी स्कुलका हेडमास्टरलाई प्रशिक्षण दिनको निम्ति एउटा ट्रेनिङ क्याम्प राखेको रहेछ। त्यहाँ मलाई बोलाएको थियो अनि म विशेष उहाँहरूको इनअग्रल फंक्सनमा आफ्नो उपस्थिति दिँदै थिएँ। अनि त्यहाँ मैले विशेष टिचर्सहरूलाई सम्बोधन गर्दा एउटा कुरा भन्दै थिएँ, प्रशिक्षणले मात्रै अब प्राइमेरी स्कुलको व्यवस्था सठिक हुन्छ के भन्ने प्रश्नमाथि मेरो आफ्नो पक्ष राख्दै थिए। कारण हामीहरूले हिजो अस्ति मात्र राज्यका शिक्षा विभागका कमिश्नरसँग भेटघाट गर्यौं। त्यहाँ हामीले कालिम्पोङको पक्षमा अलग शिक्षा व्यवस्थाको सेपरेट डिस्ट्रिक्ट युनिट अर्थात् डीपीएससी हुनुपर्छ भन्ने मागलाई लिएर शिक्षक साथीहरूसँग हामीले आफ्नो एउटा मेमोरेन्डम एउटा ग्रीभेन्सेस चढाउन गएका थियौं। त्यहाँ उहाँहरूले राखेको तर्कमा हाम्रो सोझो कुरालाई डिनाइ गर्दै के भन्दै थियो भन्दा तपाईहरुलाई अर्थात् जीजेसीलाई माफ गर्नु जीटीएलाई अभागै शिक्षा विभाग प्रदान गरेको कारणले गर्दा कालिम्पोङलाई डीपीएससी दिनु जरुरत छैन। अघिबाटै डिस्ट्रिक्ट स्कुल बोर्ड जीजेसीमा छ, त्यहीद्वारा कालिम्पोङ पनि स्कुल बोर्डले नै चलाउँछ भन्ने खालको तर्क कमिश्नर साहबले राख्दै हुनुहुन्थ्यो। हामी निकै लामो विवादमा फस्यौं, निकै लामो डिस्कसन्सहरू भयो। अनि त्यतिबेला मैले उनीहरूको भुल बुझाइमाथि आफ्नो विचारधारा यसरी राख्दै थिएँ, सायद तपाईहरुले जीटीएलाई जिल्ला परिषदको बनवाटमा हेर्दै हुनुहुन्छ। त्यो कारणले डिस्ट्रिक्ट स्कुल बोर्ड दार्जिलिङ भएकोले कालिम्पोङलाई चाहिँ स्कुल बोर्ड अर्थात् अहिले डीपीएससी डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिल दिनुपर्छ भन्नेलाई नलागेको होला। तर संवैधानिक रूपमा जीटीए सानो देखिए तापनि जुरिडिक्सन वाइज जिल्ला परिषद भन्दा केही हदसम्म यो ठूलो व्यवस्था हो। कारण यो व्यवस्था दुईटा जीएम दुईटा एसपी को अफिस अवस्थित एउटा अलग छुट्टै व्यवस्था हो। त्यसुसले दुईटा जीएम दुईटा एसपी दुईटा जीआई दुईटा डिस्ट्रिक्ट हस्पिटल भएको ठाउँमा तपाईले एउटा छुट्टा प्राइमेरी स्कुलको व्यवस्थालाई डिस्ट्रिक्ट स्टेटसमा ल्याउनु कन्भर्सन गर्नु कसरी चाहिँ दुविधामा पर्दै हुनुहुन्छ भन्दा उनीहरू त्यतिबेला छक्क परेको थियो। त्यतिबेला उहाँहरूले हामीले सबमिट गरेको पेपर फेरि एकपल्ट पढ्नु भयो। त्यतिबेला कमिश्नरले यसो भन्दै हुनुहुन्थ्यो, कोही एतराज नहीं है आप लोग कौन भनेर मसँग गएको अरू शिक्षकहरूलाई सोध्नुभयो। उनीहरूले भन्यो हामी कालिम्पोङ पक्षको स्कुल बोर्डका मेम्बर्सहरू हौं। त्यहाँबाट फेरि चिठी पढ्नुभयो जो हामीले ग्रीवेंसेसको रूपमा राखेको थियो। तब तो कोई नुकसानी नहीं है, कोई दुविधा नहीं है इसमें, क्योंकि जीटीए ने भी चिट्ठी दे चुका है, कोई उन लोग का ऑब्जेक्शन नहीं है। और ये लोग जो प्राइमरी स्कूल का टीचर लोग है और बोर्ड का भी मेंबर है, इन लोग की चाह रहा है कि कालिम्पोङ में अलग से जीपीएससी बने, तो क्यों नहीं हो सकता है। मैले बार बार भने डीआई अफ कालिम्पोङ भयो, प्राइमेरीको पनि अनि उच्च प्राइमेरीको पनि अनि हायर सेकेन्डरीको भनेपछि तपाईले कुन आधारमा कुन लजिकमा डिस्ट्रिक्ट स्कुल बोर्डले नै कालिम्पोङ हेर्छ भन्नुहुन्छ। कालिम्पोङ सेपरेट डिस्ट्रिक्ट
within the jurisdiction of GTA administration. अनि त्यसको बादमा हाम्रो गफहरू अगाडि बढेको थियो अनि हाम्रो तर्क वितर्क अगाडि बढेको अनि मात्र सकारात्मक दिशातर्फ हाम्रो सभा अन्त भयो अनि म गर्छु भन्ने उहाँले आफ्नो वचनबद्धता राख्दै हुनुहुन्थ्यो। मैले भन्नु चाहिरहेको कुराहरू म धेरै एमएलए भइसकेर अनभिज्ञ एउटा व्यक्ति कसलाई के भन्नु कसलाई कहाँ गर्नु यो बहुत कठिन थियो मेरो निम्ति। वहाँ गएर विभिन्न मन्त्रीहरूलाई भेटेँ, यहाँका राखेका मानिसहरूले राखेका विषयलाई जब जब म राख्ने कोसिसहरूमा विभिन्न मन्त्रीको दरवाजाहरू ढग्राए गएँ। कहिलेकाहीँ पञ्चायतका विषय राखेँ मैले, पञ्चायतमा इलेक्सन भएको छैन हाम्रो, जिटिए फर्मेसन डिजिएसी फर्मेसन म्युनिसिपालिटीलाई यथावत जीवित राखियो तर हाम्रो 112वटा ग्राम पञ्चायत मारिदिएको छ, डिमोलिस गरेको छ। यो व्यवस्था रिइस्टाब्लिस गरिदिनुपर्छ भनेर जब हिजो अस्ति मात्र मर्नु भएको स्वर्गवास हुनुभएको सुब्रत मुखर्जीलाई मैले पञ्चायतको विषयमा राख्दाखेरि अनि त्यहाँ यो पनि भने 25 वर्षदेखि 20 वर्षदेखि यहाँका कर्मचारीले कुनै पदोन्नति पाएको छैन। पञ्चायतको कर्मचारीहरूले त्यति मात्र होइन, रिक्रुटमेन्ट 20-21 वर्षदेखि बन्द छ। यो रिओपन हुनुपर्छ पहाडको निम्ति। 60-70% पञ्चायतका कर्मचारीहरू रिटायर भइसकेका छन् र एउटा कर्मचारीले 3-4 ग्राम पञ्चायत सञ्चालन गर्दैछ। त्यो कारणले ठिकसँगले पञ्चायतको सिस्टम नचलेकोले मानिसहरू धेरै कुराको सहुलियतदेखि वञ्चित छ। पञ्चायत व्यवस्थाको रिफर्मेसन पहाडमा हुनुपर्छ। त्यसको बादमा छक्क पर्यो अनभिज्ञ जस्तो अनि उहाँले उहाँको सेक्रेटरी जोइन्ट सेक्रेटरीलाई बोलाउनु, ये क्या बोल रहा है सुनो उसको बात। त्यति बेला भन्यो फेरि सेक्रेटरीले आफ्नो अनुभवको कुरा भनेर भन्यो 112वटा ग्राम पञ्चायत चाहिँ जिएसटिएलाई हस्तान्तर गरेको सब्जेक्ट हो। जे चाहन्छ त्यहाँको लोकल व्यवस्थाले त्यो उनीहरूको हाउसले मेजोरिटी हाउसले रेजुलेसन गरेर उहाँलाई चाहेको नोकरी उहाँलाई चाहेको ग्राम पञ्चायत चुनाव त्यो हाउसले पास गरेर जुन दिन यहाँ ल्याउँछ तब हामी प्रक्रिया अगाडि बढाउन सक्छौँ। तपाईलाई यो कुराको अवगत गराउन चाहन्छु। लास्ट हाम्रो 26 तारिक अक्टोबरको दिन पनि रिभ्युअल मिटिङ भयो, त्यस ठाउँमा पनि हामीले यो विषयलाई राख्यौँ अनि त्यहाँ पनि इलेक्सनको कुरा सीएम म्यामले गर्दै हुनुहुन्थ्यो। हामी कहाँ नोक्सानीमा परेका छौँ, हामीले कहाँ घुमाएका छौँ, यी कुराहरूको अवगत हामीलाई बार बार तपाईँहरूलाई बुझाएका छौँ, सम्झाएका छौँ। जबसम्म हामीले हरेक ठाउँमा गयौँ, शिक्षाको कुरा गर्नु गयौँ, एपोइन्टमेन्टको सिस्टमको कुरा गर्नु गयौँ, पञ्चायतको गयौँ, जहाँसुकै गयौँ एउटै कुरा भन्छ। त्यहाँ गएर हिजो अस्ति लाइब्रेरी मन्त्रीले भेटे, उहाँले हिलमा रिक्रुटमेन्टको व्यवस्था सुरु गर्ने पक्का लुरुदेन एमएलए हामी तपाईँको अन्डरमा यो गर्छौँ त्यो गर्छौँ भन्यो। अनि हिजो डिस्ट्रिक्ट लाइब्रेरी अफसरसँग जो कालिम्पोङको चार्जमा हुनुहुन्छ उहाँसँग हाम्रो एउटा हिजो मिटिङ भयो, त्यहाँ पनि दुविधाको कुराहरू रहेछ। कारण हिलमा रिक्रुटमेन्ट गर्नको निम्ति पनि अनि एलएलए लोकल लाइब्रेरी अथोरिटीको एउटा कमिटी पनि जिटिएले नै फर्मेसन गरेर मात्र त्यसलाई रेगुलराइज गर्न सकिन्छ। जिटिएको एकर्डले जिटिएको भित्रको प्रावधानले दिएको कुराहरू हिजोको ल्याप्सेसनले गर्दा आज सम्पूर्ण हिलभरिका कालिम्पोङमा 29वटा ग्रामीण लाइब्रेरीभित्र अब 20 जना रिटायर भएर केवल 9 जना मात्रै ग्रामीण लाइब्रेरीहरू सञ्चालित छ पहाडमा। अनि त्यहाँ पनि फेरि हिजो दुविधा मैले पाएको छु। जबसम्म जिटिएको इलेक्सन हुँदैन यो कतिवटा कुराहरू हुन सक्दैन भन्ने दुविधाको कुराहरू र उसले एउटा वे आउटको कुरा मलाई बतायो छोटकरीमा, त्यो अनुरूप भयो भने सम्भव हुन सक्छ, नभए इत्यादि कुराहरू कठिन छ भन्ने कुराहरू हामीलाई अवगत गराए। हामी बार बार माथि जान्छौँ, हरेक सब्जेक्टका समस्याहरू हरेक विषय वस्तुका समस्याहरू जब कुरा राखिसकेपछि मन्त्रीलाई सचिवलाई कमिसनरलाई राखिसकेपछि एउटा कुरा हुन्छ, जिटिएले अहिलेसम्म पर्स्यु गरेको छैन अनि जिटिएको नोमिनेट एडमिनिस्ट्रेटरले गरेर हुँदैन, हाउसभित्रले मेजोरिटी हाउसले पारित गरेको प्रस्ताव अनुरूप हामी त्यसको इम्प्लिमेन्टमाथि त्यसको एप्रुभलमाथि
त्यसको नोटिफिकेसनमाथि काम गर्छु भन्ने खालको कुरा मात्र मैले कोलकातामा पाइराखेको छु। त्यो कारणले हामी भन्छौँ हामीले गलत रूपमा जिटिए ल्यायौँ होला, पश्चाताप गरे हाम्रोहरूले जिटिए पाइसकेपछि पश्चाताप गर्दैछ ठिक भएन भनेर। तर ल्याइसकेको चिजलाई सञ्चालन ठिकसँग गरेको भए जिटिए जिल्ला परिषदभन्दा ठुलो हो भनेर यसरी बुझ्न सक्छौँ। जो मैले सुरुवातमा भने जिल्ला परिषद एउटै जिल्लाको एउटा परिषद हो, जिटिए दुईटा डिस्ट्रिक्टको एउटा व्यवस्था हो। त्यो कारणले बङ्गालभित्र 23वटा डिस्ट्रिक्ट हुँदा दुईटा डिस्ट्रिक्टहरू हाम्रो गोर्खाहरूको आधिपत्यमा दिएको एउटा अलग व्यवस्था हो। यसलाई सुचारू रूपले चलाएर लग्यो भने मात्र जो अहिले विभिन्न समस्याहरू जो हाम्राले फेस गरिरहेका छन्, सामना गरिरहेका छन्, त्यसको मुक्ति हामी दिलाउन सक्छौँ भन्ने कुरा हामी लागेकोले नै हामी स्पष्ट रूपमा राखेका छौँ। पहाडमा इलेक्सन होस्, यो उद्देश्यले होइन कि हामी जित्छौँ भने निश्चयताले होइन। यो कसैले लाग्छ होला यिनीहरूले जित्छ भनेर यसो भनेको, त्यस्तो होइन। हामी चाहन्छौँ यदि जिटिएले नै सबै पारित गरेको कुरा प्रस्तावलाई नै राज्यले मान्छ भने किन त्यो हाउसलाई जिउँदो नराख्नु, पुनः स्थापना नगर्नु। त्यो कारणले गर्दा हामी चाहन्छौँ पहाडमा पाएको व्यवस्था, धेरै शत्रु, धेरै शहीदहरू, धेरै हाम्राहरू गुमाइ पठाएर ल्याएको व्यवस्था पहाडमा पुनः सञ्चालित होस्। हामी स्पष्ट रूपमा यी कुराहरू गर्न चाहन्छौँ। अहिले विभिन्न ठाउँहरूमा काम कुरोहरू हामीले गर्न सुरुवात गरेका छौँ। धेरै समस्या तपाईँहरूले राख्नु भएको छ। जो हाउसभित्र रेजुलेसन नलिई हुने कुराहरू छ त्यो हामी गर्छौँ, गर्दैछौँ, क्रमबद्ध तरिकाले गर्ने प्रयासहरूमा छौँ, गर्दैछौँ। प्रशस्तसँग कालिम्पोङका ग्रामीण इलाकालाई हामीले पानीको समस्याबाट मुक्त गर्नुको निम्ति कालिम्पोङमा युद्ध स्तरमा काम कुरोहरू भएको छ। धेरैहरू तपाईँलाई थाहा छ, भर्खरै मात्र भटाभट टेन्डर्सहरू निक्लिन थालेको छ। धेरैवटा ठाउँमा कन्सल्टेन्सीहरू आएर सर्वेहरू सुरु गर्न थालेको छ। यो पहल भएको छ र हामी यो ग्यारेन्टी तपाईँलाई दिँदै यो आश्वस्त गराउन चाहन्छौँ, आउँदो 1 वर्षभित्रमा सायद ग्रामीण इलाका जुन ठाउँमा सोर्स छ सायद त्यस ठाउँका हाम्रा पहाडीहरू कालिम्पोङमा पानीको समस्यादेखि पूर्णतया मुक्त हुन सक्छ। अनि निश्चय नै डेभलपमेन्टका कुराहरू छ, जो धेरै असुविस्ताहरू पनि देखेका छौँ। फाइनेन्सियल क्रन्चको कारणले गर्दाखेरि त्यो यथार्थलाई तपाईँहरूले बुझ्नुपर्छ अनि तपाईँले बुझि पनि राख्नु भएको छ। धेरै सर्भिसेसका कुराहरू, रिक्रुटमेन्टका कुराहरू छ, जो जिटिए फिलहाल ब्युरोक्रेटिक एडमिनिस्ट्रेसन चलेको कारणले एउटा पोलिटिकल फिगर बसेर लिएको पोलिसी जस्तो हुँदैन। ब्युरोक्रेट्सहरू पोलिसीलाई इम्प्लिमेन्ट गर्ने हो, पोलिसी बनाउने होइन। त्यो कारणले गर्दा उहाँले इम्प्लिमेन्ट गर्दा दिएको कुरा मात्रै पस्केर दिन्छ, क्रिएट गर्दैन समस्याको मुक्तिको निम्ति। यो यथार्थलाई तपाईँले बुझ्नुपर्छ। अनि त्यो दुविधाबाट यदि हामीले बनाएको सरकारले हाम्रो समस्या मुक्ति गर्नु सक्छ भने वाइ नट, किन चाहिँ हामी हाम्रै सरकार नबनाउने भन्ने पनि हामीलाई लागेको हो। हामीले 4 वर्ष अध्यक्ष अनितज्यू अनि दाजु विनय तामाङले एउटा प्रयोग गर्यो, पहाडमा नोमिनेट गभर्मेन्ट पनि चलाउने, तर सेन्स अफ बिलोङ्गिङको कुरा। यसरी नै पब्लिक आउँथ्यो, हाम्रो गाडी अगाडि पछाडि, हामी प्रचण्ड बहुमतले जित्छ भनेर 19 मा रिक्स लियो, 21 मा पनि रिक्स लियौँ, बाई इलेक्सनमा रिक्स लियो, तर पब्लिक हामीसँग थिएन। कारण उनीहरूलाई यसरी लाग्थेछ जसरी अहिले एडमिनिस्ट्रेटर जो कोही भएन तापनि हामी उसलाई गएर नि हामीले तँलाई भोट दिएको छ, तपाईँलाई भोट दिएको छ, यो गरिदिनुपर्छ भनेर रिझ्याउनु कठिन पर्दो रहेछ हो। त्यो कारणले गर्दा हिजो विनय दाजु बाई इलेक्सनमा हार्नुभयो, कारण उहाँलाई त्यो चेयर पब्लिकले प्रदान गरेन। त्यो चेयर कसैले दिएको कारणले गर्दाखेरि सेन्स अफ बिलोङ्गिङनेस त्यस ठाउँमा
नभएको कुराले गर्दाखेरि उहाँप्रति मानिसको आकर्षण गएन अनि उहाँलाई जान्दाखेरि मैले बनाएको हो भन्ने सेन्स अफ बिलोङ्गिङ नरहेको कारणले गर्दा पुरा मानिसहरूको बिचको जोडाउ कठिन देखियो भएन। त्यसैले हामीले एउटा रिस्क लिँदैछौँ अनि थापा सरले बिफोर इलेक्सन नै उहाँले आफ्नो पदबाट रेजिग्नेसन दिनुभयो। हामीले एउटा टेस्ट गर्न थियो, यो पहाडीहरू गाडीको अगाडि पछाडि हेरेर नमस्ते सर भन्दा बाटोबाट खदा लगाएको चाहिँ वाकैमा मनबाट हो कि पोस्टको, मनबाट हो कि पोस्टको एउटा बुझ्न थियो मानिससँग नजिक पुगेर। धेरै वर्ष अगाडि 4-5 साल अगाडि विमल दाजुकै शासनकालमा हुनुपर्छ, मेरोमा एउटा क्लबका मानिस आएको थियो। क्लबकोहरूले भन्यो अघिबाटै कसैको नाम लेख्छ, उहाँले 50,000 दिन्छु भन्दैछ र उहाँलाई चिफ गेस्ट बनाउँछु होला, तपाईँले योभन्दा अलिक बेसी दिनु भने तपाईँलाई चिफ गेस्ट बनाउनु पर्यो भनेर। अन्त मैले भने भाइ म 5,000 दिन्छु, चिफ गेस्ट 50,000लाई दिनु। एउटा नि शादीमा मैले गरेको शादीको कुरा गरेको। अब धेरैले संस्कृत भाषामा पण्डितहरू पढ्छ, त्यो के भन्छ मलाई थाहा छैन। म क्रिस्चियन भएको कारणले शादीमा पास्टरहरूले नि 2 जोडालाई एउटा बाचा लिन्छ। बाचा लिँदाखेरि एउटा शब्दले म मनमा ठक्क लाग्छ। बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई औँठी लगाउँदै एउटा बाचा गर्छ, त्यो बाचामा एउटा शब्द प्रयोग गर्छ। त्यो शब्द मेरो धनमा अनि निर्धनतामा, मेरो जीवनभरि तिमीलाई माया गरिरहनेछु भन्छ। त्यो चिजले चाहिँ मलाई चस्स छुन्छ, जोसुकै साथी होस्। मैले पनि त्यसरी गरेर सङ्गर बाहिरबाट बेहुली भित्र आएको। हाम्रो पहाडीहरूले वाकैमा भिजनरी लिडरलाई मन पराउँछ कि मन पराउँदैन, यो प्रयोग हो। आज अनित सरसँग कुनै चेयर छैन, चेयरलेस पार्टीको मात्रै प्रेसिडेन्ट, संवैधानिक रूपमा होस्, कानुनी रूपमा होस्, व्यवस्थाको रूपमा होस्, उहाँलाई कुनै चौकी प्रदान भएको छैन। तथापि जुन प्रकारको गाडी यस ठाउँमा आयो, जुन मानिसहरूले जुन उत्साहको साथमा आजको दिनमा स्वागत गर्यो, अब पहाडले निर्धनतामा पनि, अपुगमा पनि नहुँदा पनि स्वच्छ कुराहरू तुवालो खोलेर कालो बादल हटाएर बुझ्न थालेको छ भन्ने आजको जमघटले स्पष्ट गरेको छ। हामीलाई लाग्छ यो कुरालाई निरन्तरतासँग जबसम्म हामी राख्छौँ, पहाडमा डिस्ट्रक्टिभ राजनीतिबाट अलग हटेर कन्स्ट्रक्टिभ एउटा नयाँ दिशा, नयाँ लक्ष्य लिएर पहाडहरू उचालिन्छ, अग्लिन्छ, फस्टिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। निश्चय नै गोरुबथानमा हामीले देख्यौँ, 44मा हामीले देखिराखेका छौँ, 45मा झन्डै कन्फ्युजन भइराखेको पनि छौँ। तर पनि ब्लक 3 मा हामी हिजोभन्दा आज धेरै हाम्रा पार्टीका कार्यकर्ताहरू जोसको साथमा नयाँ साथीहरूलाई पनि आफ्नो पार्टीभित्र भित्राएर यी कुराहरूमा लागि परेको कुराहरू हामी स्पष्ट देखेका छौँ। र निश्चय नै अब त्यो व्यक्तिले पहाडमा, त्यो दर्शन भएको मानिसले त्यो पहाडमा व्यवस्था चलाओस् जसमा तपाईँले बनाएको अधिकारसँग भन्नु सकोस्। तपाईँको भोटमा आजकल म खुब अनुभव गर्छु, विभिन्न ठाउँमा कोही भाइहरू आउँछ, बहिनीहरू आउँछ, अन्त मैले नचिनेको जस्तो गरेँ भने उहाँले मोबाइल खोलेर फोटो देखाउँछ मलाई, सर तपाईँले चिन्नु भएन, हाम्रो गाउँमा आउँदा तपाईँलाई खदा लाउँदै गरेको म हो नि भोटको बेलामा भन्छ। अनि म चुप लागि बस्छु। सेन्स अफ बिलोङ्गिङ भनेको चाहिँ त्यो रहेछ। सेन्स अफ बिलोङ्गिङ भनेको चाहिँ यहाँ मनकुमार उप हाँस्दै छ। मनकुमारले बडा घोक्रो फुलाइ कराएको थियो, त्यो कारण मनकुमार म कहिल्यै बिर्सिँदैन। मालचारको मन पऱ्यो जोडले। अनि म को हो यति जोर एग्रेसिभ रूपमा त्यो ठाउँमा हामीलाई स्वागत गर्दैछ यो चुनावी क्रममा, बडा उत्तेजित थियो। अनि त्यति बेला मैले ठक्क उसको अनुहारमा एउटा जोस, एउटा त्यो विश्वसनीयता त्यति बेला देखेको थिएँ। अनि ऊ अहिले जे पर्छ 2 दिनसम्म 2 पल्ट कल गर्दा फोन उठाएन भने 3 पल्ट उहाँले निकै व्यङ्गात्मक शैलीमा केही शब्द लेख्छ। त्यो अधिकार
उसले बनाएको माथि प्रयोग गरेको हो नि त। त्यो कारणले गर्दा अबको प्रशासन पनि सायद पहाडेले त्यस्तो चाहिराखेको हुनसक्छ भन्ने हामीलाई भान भएकोले अब होइन नोमिनेट लालच नगरौँ, पब्लिकलाई उसको अधिकार प्रयोगद्वारा डेमोक्रेटिक भर्डिक्ट प्रदान गरिकन पहाडमा एउटा सक्षम सत्ता आओस् जसले यो दुविधाहरू हरेक समस्या जब जब माथि भन्नुपर्छ भन्दाखेरि जिटिएमा रेजुलेसन भएको छैन, जिटिएको हाउसले रेजुलेसन गरेर यो पुलिस यहाँ पठाउनु भयो भने तब हामी हेर्नु सक्दो रहेछौँ भनेर 2 दिन पछि फेरि त्यो मन्त्रीले बोलाउँदाखेरि जानुपर्छ। उसले त्यसरी आफ्नो बयानहरू मलाई भनिराखेको छ। त्यो कारणले तपाईँहरूलाई यो कुराहरूको अवगत गराउँछु। योभन्दा धेरै बोलिरहदिनँ। मैले फेस गरेको समस्या त्यस उसले म भन्छु भाइ जिटिएको इलेक्सन हुनुपर्छ, कारण यी जिटिएको हाउसले नै हाम्रो ग्राम पञ्चायत जो गुमाएको छ, हाम्रो ग्राम पञ्चायत गुमाएको छौँ। 4टा माफ गर्नु म्युनिसिपालिटी यथावत राखिँदा हाम्रो 112 ग्राम पञ्चायत जो डिमोलिस भएको छ। हिजो मात्र हाम्रो केन्द्रीय अध्यक्षले मडवारी भवनमा आफ्नो स्पिचमा सुरुवातमा भनेको थियो, यदि जिटिए हामीले चुनाव जित्छौँ भने हाम्रो प्रथम एजेन्डामा प्रथम हाउसले जिटिए भित्र पञ्चायत चुनावको हामी रेजुलेसन लिन्छौँ भनेर उहाँले घोषणा गर्नुभएको छ। हामी सम्पूर्ण ग्रामवासीहरू त्यो इच्छा र त्यो आशा र त्यो इन्तजारमा छौँ कि न्याय मिलोस्। हाम्रो एउटा प्लास्टिक माग्नुको निम्ति 5 किलोमिटर एउटा बुढो मान्छे जसले आफ्नो घरको छाना हिउँदोमा बार्न सकेन, लाउन सकेन, त्यसको प्लास्टिक छाप्नको निम्ति 6 किलोमिटर 7 किलोमिटरको यात्राको भित्ता छाम्दै छाम्दै ग्राम पञ्चायतमा कहाँबाटको अपरिचित एउटा गभर्मेन्टको नोकरी गर्ने मान्छेलाई हात जोडेर प्लास्टिक नमागोस्, उसको रिप्रेजेन्टेटिभ होस् पञ्चायतमा, उसको घर छेउको रिप्रेजेन्टेटिभ, उसको घरको समस्या देख्ने उसको रिप्रेजेन्टेटिभ ती होस्, जसको कारणले उसले बुढौली भत्ता पाओस्, जसको कारणले राति ठुलो आँधी अनि हावा आउँदा उसको घर उकिँदाखेरि 2टा प्लास्टिक नेक्स्ट 5 वर्षमा म चुनावमा यहाँबाट उठ्नुपर्छ भने उसलाई खुसी पार्ने उद्देश्यले भए पनि त्यो प्लास्टिक लगाएर उडाइदिने उसको आफ्नो सदस्य होस्। हामी यो चाहन्छौँ। हामीले यो गुमाइपठाएको छौँ। सबभन्दा ठुलो कुरा भारतभरि ग्राम पञ्चायत छ, भारतभरि गरिब मानिसहरूको आफ्नो रिप्रेजेन्टेटिभ छ, तर हामीले 86 यता गुमाइपठाएको यो अधिकार फर्काएर ल्याउनु हाम्रो प्रथम ग्रामवासीहरूको लडाइँ छ। हामी यसमा हिजो सजग छौँ, आज छौँ अनि भोलि निरन्तरताको साथमा यो जबसम्म पञ्चायतको चुनाव हुँदैन तबसम्म हामी यो कुरालाई यथावत राख्छौँ। फेरि तपाईँहरूलाई योभन्दा बेसी भन्दिनँ, अब समय छैन, फर्केर पनि जानु छ, धेरैले भेट्छु भन्ने वचनहरू पनि माग्नु भएको छ। त्यो कारणले भविष्यको दिनहरूमा तपाईँहरूलाई फेरि पनि भेट्ने आशा विश्वासको साथमा अग्रिम रूपमा बडा दिनको शुभकामना, नयाँ सालको शुभकामनाको साथमा मेरो शब्दलाई यहाँ अन्त गर्छु। धन्यवाद।